हेलो साथीहरु, तपाईहरु सबैलाई स्वागत छ अम्बिरा ब्लगको नयाँ भिडियोमा। र आज म तपाईहरुको अगाडि नयाँ भिडियो लिएर आएको छु। सो इजरायलमा रेडीमेड पानी पुरी कसरी कस्तो पाउनुहुन्छ र कति दाम पर्छ भन्ने कुरालाई म देखाउन लागिरहेको छु। सो लेट्स स्टार्ट गरौँ। हाम्रोमा छ हल्दीरामको पानी पुरी। म तपाईँहरूलाई यसको अनबक्सिङ गरेर पनि देखाउने छु। यहाँनिर पानी पुरी वाटर बोल होइन इन्डियन स्न्याक्स छ, अनि यो इन्डियाको लागि हो। 30 वटा पानी पुरी छ, अनि यसमा कसरी बनाउनु पर्ने भन्ने कुराहरू सबै लेखेर दिएको छ। कति क्यालोरी छ, कति के छ, सबै कुरा लेखेर दिएको छ। इन्स्ट्रक्सन सबै दिएको छ तपाईँलाई। ढिलो नगरी हामी भित्र पसौँ। अब यहाँनिर टेपले टालेको रहेछ, सो यसलाई म निकाल्दैछु यहाँबाट। मैले यसलाई निकालेँ यहाँबाट, अनि म यसलाई यहाँबाट फेरि अर्कोबाट निकाल्छु। खोलिँदैछ पानी पुरी, ठिकै छ। सबैले यहाँ राखौँ, खाली एम्टी केही छैन। यहाँ चाहिँ एउटा पाउडर, यहाँ छ एउटा मिठो चटनी, र यहाँनिर केही कडा चिज छ। खोलेर हेरौँ, यो भित्र छ पानी पुरी, पुरी खाली। सो ओके, एकदमै प्रिमियम प्याक, प्याकिङ एकदमै राम्रो गरेको रहेछ। यसलाई साइड गरिदिउँ। प्याकिङ यस्तो तरिकाले छ, अनि यो एकदमै अरिजिनल वाला पानी पुरी, त्यो सुजी र मैदाले बनाएको पानी पुरी रहेछ। 1 2 3 4 5 5 6 30, ओके ओके। यसलाई चाहिँ पानी पुरी बनाउनुको लागि मसाला चाहिने रहेछ। सो पढिहालौँ के लेखेको छ यसको लागि। ओके, लगभग 1 लिटर पानीमा यसलाई एड गर्नु भनेर लेखेको रहेछ। सो मैले बर्तन लिएँ, बर्तनमा मैले यसलाई खोलेर मैले बर्तनमा यसलाई सबैलाई यहाँ हालिदिएँ। एकदम यो ड्राईवाला छ, लिक्विडवाला छैन। सो मैले यसलाई राखिदिएँ यसमा। पानी लगभग 1 लिटर, एकदमै बेसी नहालौँ, अलिअलि गर्दै मिक्स हुँदै कडा छ। अझै पानी एड गरौँ। रेडी भयो पानी, एकदमै अलरेडी रेडी नै दिँदो रहेछ। सो यसलाई म साइड गरिदिन्छु। यसमा छ हाम्रो स्विट चटनी। स्विट चटनीको लागि पनि एउटा बर्तन ल्याऊँ। बर्तनमा स्विट चटनीलाई एड गरौँ। स्विट चटनी, पानी, ओके ओके। यसमा बुन्दी छ, बुन्दी रहेछ। सो बुन्दीलाई हामी यसमा यसरी एड गरिदिने हो पानीमा। फ्रेस। सो हामीलाई पानी पुरीसँग चाहिँ बुन्दी, चटनी अनि पानी दिएको छ, अनि पुरी दिएको छ। तर पानी पुरी यसरी मात्रै खानु मजा आउँदैन। सो मैले त्यसको लागि दही लिएको छु, 3% फ्याटवाला, अनि साथमा मैले आलु पनि रेडी गरेर राखेको छु। सो यसरी चाहिँ हामी पानी पुरी खायो भने राम्रो हुन्छ। अब म तपाईँलाई यसको पुरीको टेस्ट कस्तो छ भन्ने कुरा अब बताउने छु। ओके, यहीँबाट म सुरु गर्नेछु। यो अलिकति फुटेको रहेछ। सो यसमा मैले दही खोले, आलु लिन्छु, आलु एड, स्विट चटनी र पानी। क्वाइट इन्ट्रेस्टिङ, तर यसमा चाहिँ त्यो हल्का तेल बासी भएको जस्तो गनाउँदैछ, हल्का, बेसी गनाएको छैन, हल्का। सो तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो हाम्रो यहाँनिर तेलुगुमा इन्डियन स्टोर छ, त्यहाँबाट तपाईँले लिएर खाँदाखेरि हुन्छ। पुरी एकदमै क्रन्ची छ, एकदम क्रन्ची, साइज अलिकति सानो भए पनि एकदमै क्रन्ची पुरी छ। सो तपाईँले यसलाई तेलुगुबाट चाहियो भने किनेर खान सक्नुहुन्छ। अनि यसको प्राइस चाहिँ रहेको छ 24 सेकलमा 30 वटा पुरी,
पानी चटनी र बुन्दी आलु तपाईलाई इन्ट्रेस्टिङ लाग्छ भने आलु तपाईले आफूले घरमा बनाएर खानु सक्नुहुन्छ अब तपाईहरू पनि इन्जॉय गर्नुस् म पनि इन्जॉय गर्छु पानी पुरी जो मैले लिएर आको छु पानी पुरीमा तपाईको लगभग पचास ग्राम पानी पुरी यो पानी पुरी चटनी बुंदी यो सँग पचास ग्राम हुने रहेछ आलु सँग अझै बेसी हुन्छ सो पचास ग्राम हैन आठ ग्राम हुने रहेछ सो हन्ड्रेड ग्राम मा तपाईको हन्ड्रेड ग्राम मा लगभग तपाईको डेढ सौ क्यालोरी छ सो तपाईले लगभग यसमा चार सौ साढे चार सौ क्यालोरी तपाईले पाउनुहुन्छ पुरा तीसवटा खानुभयो भने तपाईको एउटा लन्च को क्यालोरी तपाईले खानु सक्नुहुन्छ सो तपाईले खाँदाखेरि बेसी नखानुहोस् यदि तपाईले लन्च स्किप गर्नुहुन्छ डिनर स्किप गर्नुहुन्छ भने चाहिँ त्यतिखेर तपाईले तीसवटा खानु सक्नुहुन्छ आलु भएन भने त्यो मजाै छैन सो जुत्ताहरूतिर पनि हालेर राखेको हुन्छ त्यो एक प्रकारको के हो केमिकल हो जो चाहिँ क्रन्ची चिजहरू या कुनै पनि चिजहरूलाई बिग्रिनु दिँदैन त्यहाँदेखि फङ्गसहरू आउनु दिँदैन त्यसको लागि यो लगाइदिएको छ प्रोटेक्सनको लागि खानु हुँदैन यो ग्रिन पानी यसमा मिन्ट र जिराको फ्लेभर एकदमै आइरहेको छ मिन्ट अनि जिराको फ्लेभर सो आज मेरो दुईजना साथीहरूलाई एकदमै मिस गरिरहेको छु फुर तेन्जिङ र एसटी अब छुट्टी गएको छ मेरो दुईजना साथीहरू जोहरूसँग म सधैँ कम्पिटिसन च्यालेन्ज होइन खानेकुराहरू मिलाउँथेँ उनीहरू नभएको कारणले गर्दा पनि मलाई कति दिन भिडियो बनाउनु अल्छी लागिरहेको थियो तर मैले फेरि सोचेँ होइन अब सुरु गर्नुपर्छ भनेर अनि मैले भिडियो बनाउनु फेरि सुरु गरेको छु अब उनीहरू आएपछि उनीहरूसँग मिलेर फेरि अरू पनि इन्ट्रेस्टिङ भिडियोहरू बनाउनेछु यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् इजरायलमा पाउने इन्डियन सामानहरू इजरायलमा पाउने सामानहरूको दामहरूको कम्पेरिजन म तपाईँहरूलाई देखाइ नै रहनेछु अनि अझै इन्ट्रेस्टिङ भिडियोहरू इजरायलको जग्गाहरू म तपाईँलाई देखाउनेछु अनि तपाईँहरू अझै इजरायलको बारेमा जान्नु चाहनुहुन्छ भने मलाई तपाईँले सोध्नु सक्नुहुन्छ म तपाईँहरूलाई त्यसको बारेमा म भन्नेछु बताउनेछु जति मेरो नलेजमा आउँछ अनि जति म खोज्नु सक्छु खोजेर भए पनि म तपाईँहरूलाई बताउनेछु सो तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् मेरो भिडियोलाई लाइक गर्नुहोस् सेयर पनि गर्नुहोस् अरूले पनि यस्तो इन्ट्रेस्टिङ भिडियोहरू पाउनेछ उनीहरूले पनि नलेज पाउनेछ सो पानीपुरी हुन्छ हामी स्कुलमा जब जान्थ्यौँ त्यो बेला हामीलाई स्कुलमा टोटल पाँच रुपियाँ पाउँथ्यो हामीले पाँच रुपियाँ सो दुई रुपियाँ बस जाने स्कुल जाने दुई रुपियाँ बसबाट फर्केर आउने अनि एक रुपियाँ चाहिँ हाम्रो लन्चको लागि हुन्थ्यो अनि त्यो बेला हामीले पचास पैसाको पानीपुरी चारवटा खान्थ्यौँ पचास पैसाको आइसक्रिम खान्थ्यौँ साह्रै त्यो दिनहरू याद हुन्छ र आज त्यही पचास पैसाको चारवटा आज हेर्नुहोस् तिसवटाको मैले लगभग चौबिस सेकल भनेको चार सौ साढे पाँच सौ रुपियाँ मैले तिरिरहेको छु खालि तिसवटाको जमाना कहाँदेखि कहाँ पुगिसकेको छ हर चिजको महँगाइ बढिरहेको छ अनि महँगाइ सँगसँगै मेरो उमेर पनि बढिरहेको छ त्यो चाहिँ मैले भन्नु भुलेको छु यो चाहिँ दही पुरी हो अनि तपाईँलाई लाग्छ होला म चाहिँ कुन चाहिँ स्कुल पढेको भन्दा म चाहिँ कृष्णमाया मेमोरियल नेपाली हाई स्कुल पढेको जो चाहिँ सिलगढीमा छ आश्रामपाडामा म 2000 थिएँ जति ठुलो हुँदै गयो स्कुलमा गरेको मजा स्कुलमा पाउने छुटहरू धेरै नै याद आउँछ तर यहाँनिर त्यो सब पाउने छैन किनभने अब उमेरले डाँडा काटिसकेको रहेछ त्यसले गर्दाखेरि गर्नु के चाहन्छु भन्दाखेरि
तपाईँले यदि यो किन्नुभयो भने आलु चाहिँ यदि तपाईँले बनाउनुहुन्छ भने पानी पनि तपाईँले अलिकति यसमा एडिसनल चिजहरू एड गर्न सक्नुहुन्छ, जस्तो धनियाँ अनि हल्का रोस्टेड जिराको पाउडर तपाईँले लगाएर अनि अलिकति निम्बु लगाएर तपाईँले बनाउनु भयो भने तपाईँलाई अझै मन पर्न सक्छ। म चाहिँ अलिक अमिलो कम्ती खान्छु, त्यसले गर्दा मलाई अमिलो ठिकै छ, तर तपाईँहरूलाई अमिलो अलिक बेसी चाहिन्छ भने चाहिँ तपाईँले अमिलो एड गर्नु सक्नुहुन्छ। दिनु भएकोमा मैले पनि मेहनत त गरि नै रहेको छु तपाईँलाई भिडियो देखाउनुको लागि होइन, अलिअलि भए पनि। सो प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँले भिडियो हेरिरहनु भएको छ तर सब्सक्राइब भन्ने गर्नुभएको छैन, सो प्लिज मुनि रातो बटन छ, क्लिक गर्नुहोस्, नोटिफिकेसनलाई अन गर्नुहोस्। भोलिको दिनमा अझै इन्ट्रेस्टिङ भिडियोहरू तपाईँले पाउनुहुनेछ अनि अझै इन्फर्मेटिभ भिडियोहरू पाउनुहुनेछ। तपाईँलाई इजरायलको बारेमा केही पनि सोध्नु मनपर्छ भने तपाईँ निस्फिक्री भएर मलाई सोध्नु सक्नुहुन्छ, म तपाईँलाई त्यसको बारेमा मेरोमा जति नलेज छ म त्यो, यदि मेरो नलेजमा भएन भने पनि म त्यसलाई खोजेर भए पनि म तपाईँलाई बताउनेछु। थ्याङ्क यू, नमस्ते।